हेलो साथीहरु, एके जनरल नलेज युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म 20 वटा इन्ट्रेस्टिङ जीके क्वेशन लिएर आएको छु। तपाईसँग रिक्वेस्ट छ, प्लिज भिडियोलाई स्किप नगर्नु होला अनि पुरै भिडियोले अन्तसम्म हेर्नु होला। क्वेशन नम्बर 1, स्वर्ण मन्दिरको नगर उपनामले चिन्ने शहर कुन हो? यसको राइट आन्सर हुन्छ अमृत शहर। क्वेशन नम्बर 2, विश्वको कुन देशको सिमाना धेरै देशसँग जोडिएको छ? यसको आन्सर हुन्छ चीन। क्वेशन नम्बर 3, संविधानमा नेताको नाम उल्लेख गर्ने देश कुन हो? यसको राइट आन्सर हुन्छ चीन। क्वेशन नम्बर 4, कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? यसको राइट आन्सर हुन्छ श्रीलङ्का। क्वेशन नम्बर 5, विश्वको सबैभन्दा बढी चिया उत्पादन हुने देश कुन हो? यसको आन्सर हुन्छ भारत। क्वेशन नम्बर 6, विश्वको सबैभन्दा अग्लो शिखर कुन देशमा रहेको छ? यसको राइट आन्सर हुन्छ नेपाल। क्वेशन नम्बर 7, विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो? यसको राइट आन्सर हुन्छ साउथ चाइना सी। क्वेशन नम्बर 8, विश्वको सबैभन्दा बढी चिया उत्पादन हुने देश कुन हो? यसको आन्सर हुन्छ भारत। क्वेशन नम्बर 9, मरुभूमिविहीन एकमात्र अरब राष्ट्र कुन हो? यसको आन्सर हुन्छ लेबनान। क्वेशन नम्बर 10, कुन देशले संसारमै सबैभन्दा धेरै गहुँ उत्पादन गर्दछ? यसको आन्सर हुन्छ चीन। क्वेशन नम्बर 11, पर्सिया कुन देशको पुरानो नाम हो? यसको आन्सर हुन्छ इरान। क्वेशन नम्बर 12, कुन महादेशलाई होम अफ द माइन भनेर पनि चिनिन्छ? यसको आन्सर हुन्छ एसिया। क्वेशन नम्बर 13, एसिया महादेशको प्रमुख वाली कुन हो? यसको आन्सर हुन्छ धान। क्वेशन नम्बर 14, बङ्गालको दुख भनेर चिन्ने नदी कुन हो? यसको आन्सर हुन्छ कोसी नदी। क्वेशन नम्बर 15, हिराको टापु भनेर चिन्ने राष्ट्र कुन हो? यसको आन्सर हुन्छ बहराइन। क्वेशन नम्बर 16, विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? यसको आन्सर हुन्छ अरेबियन प्रायद्वीप। क्वेशन नम्बर 17, फागु खेलेर नयाँ वर्ष मनाउने देश कुन हो? यसको आन्सर हुन्छ लाहोस। क्वेशन नम्बर 18, एसिया महादेशमा सबैभन्दा बढी हुल्ला घर कुन देशमा छ? यसको आन्सर हुन्छ भारत। क्वेशन नम्बर 19, एसिया महादेशमा कतिवटा भूप्रेष्ठित राष्ट्रहरू रहेका छन्? यसको आन्सर हुन्छ 12 वटा। क्वेशन नम्बर 20, विश्वको सबैभन्दा बढी चट्टाङ जाने देश कुन हो? यसको आन्सर हुन्छ इन्डोनेसिया। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला अनि च्यानल पनि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनले अलमा प्रेस गरिदिनु होला।